पहिलो पटक मागनालाई आछ केर्नी आमा च्यातेको पाइन्टला छ देखेर झस्की छ तिमी भन्दा साथी चाहिँ मस्की छ सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले निधारैमा छप्लाइदिन्छु मेरो नाम लेखी म हुँ तिम्रो तिमी मेरो आजको दिन देखे हाँस्ने बाचा तिमीसँग रोए सात घाम लिएको नर्क खान्छु कोही केटीलाई छोए मलाई अर्कैले आएर बस तिमी ए बिहे भोज खाएर देउन खोजा कान्छु दोहरी की रानी दोहरी की किंग नेपालमै पहिलो पटक दोहरी च्याम्पियन रियलिटी शोबाट अत्यन्तै चर्चा परिचर्चा कमाउन सफल लोकप्रिय आवाजको धनी अस्मिता डोल्ला कोटीको लागि खोइ त एक पटक जोरदार तारी पक्कै पनि सम्मानका साथ आफ्नो स्थान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित गायिका अस्मिता डोल्ला कोटी र चिज गुरुङ विगतदेखि अहिलेसम्म के कसरी भाइरल र यहाँसम्म पुग्न सफल भए त आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानलको माध्यमबाट। आज फेरि तपाईँहरूको माझमा चिज गुरुङ र अस्मिता डोल्लाकोटीको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको यो जोडी पक्कै पनि मनपर्छ भने पनि भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय गायक गायिका भन्ने बित्तिकै धेरैले चिनेको नाम अनि अनुहार हो चिज गुरुङ र अस्मिता डोल्लाकोटी। चिज र अस्मिताले गाएका गीतलाई मात्रै मन पराउँदैनन् दर्शकहरूले, उनीहरूको जोडीलाई समेत दर्शकहरूले मन पराउँछन्। तर उनीहरूले एउटै लाइभ दोहोरीमा गीत नगाउनु र एउटै स्टेज प्रोग्राममा भेट नहुनुको कारण चिज गुरुङले यसरी खुलाएका छन्। चिज गुरुङले बताए अनुसार युके स्टेज प्रोग्राममा पनि नजानुको कारण समेत एउटा लाइभ दोहोरी मार्फत सार्वजनिक गरेका थिए। चिज गुरुङले बताए अनुसार स्टेज प्रोग्रामको लागि आयोजक टिमले उनीहरूलाई निमन्त्रणा नदिइकन नजाने कुरा पनि बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो त? धेरै दर्शकहरूको मनको गुनासो पक्कै पनि पुरा भइसकेको होला।